Hello everyone, welcome to Excel with Roma. आजको भिडियोमा हामी एसए एक्जाममा सोधिने एउटा सबैभन्दा सजिलो राइटिङको क्वेशन छ, त्यो हो डायलॉग राइटिङ। त्यसको बारेमा जान्ने छौं। एन्ड इट क्यारीज 6 मार्क्स इन एसए एक्जामिनेसन। तर यति धेरै मार्क्स यसले क्यारी गर्दा गर्दै पनि हामी धेरै जस्तो विद्यार्थीहरू के गर्छौं भन्दाखेरि यो डायलॉग राइटिङ सजिलै त छ नि, किन पढ्नु पर्यो र किन तयारी गर्नु पर्यो भन्नुहुन्छ र यसबाट जति मार्क्स पाउनु पर्ने हो त्यति मार्क्स पाउनुहुन्न। अब चाहिँ हामी यो गल्ती गर्दैनौं। डायलॉग राइटिङमा केही यस्ता कुराहरू छन् जुन तपाईले विशेष ध्यान पुर्याउनु भयो भने चाहिँ यसबाट पनि हामी सजिलैले फुल मार्क्स चाहिँ स्कोर गर्न सक्छौं। डायलॉग राइटिङ 6 मार्क्स को हुन्छ अनि यो 150 वर्ड्स भित्रमा लेखिसक्नु पर्छ र त्यहाँ मिनिमम 6 एक्सचेन्ज चाहिँ हुनुपर्छ। इट मीन्स एकजना स्पिकरले कम्तीमा 6 चोटी चाहिँ बोलिएको हुनुपर्छ। Here in this dialogue question, your examiner wants to check if you can effectively communicate your thoughts, opinion, ideas and information in a conversational tone or not. अब एउटा दिएको टपिकमा तपाईले आफ्नो आइडिया चाहिँ कसरी कन्भर्सेसनल टोनमा चाहिँ कम्युनिकेट गर्न सक्नुहुन्छ, त्यो पनि इफेक्टिभली भन्ने कुरा चाहिँ एक्जामिनरले चाहिँ चेक गर्छ। द्याट्स व्हाई त्यही कुरालाई अब माइन्डमा राखेर हामी भिडियोलाई अगाडि बढाउँछौं। आजको भिडियोमा हामी 2081 को एसए एक्जाममा सोधिएको सुदूरपश्चिम र लुम्बिनीको क्वेशन नम्बर 7 को एन्सर्स पनि सल्भ गर्ने छौं। Do you know there are some key features of good dialogue writing? Let's learn. The first one is there must be two speakers. अनि यसमा युज हुने ल्याङ्ग्वेज चाहिँ एभ्रीडे कन्भर्सेसनल ल्याङ्ग्वेजहरु चाहिँ हामी युज गर्छौं। नो लङ सेन्टेन्स, सर्ट एन्ड क्विक रेस्पोन्स। लामो सेन्टेन्स हामी लेख्दैनौं, ठिक्कको क्विक अनि सर्ट रेस्पोन्सहरु लेख्छौं। Keep balance between the two speakers. मैले कपी चेक गर्दा के भेट्छु भन्दाखेरि एकजना स्पिकरले क्वेशन सोध्ने, अर्कोले आन्सर सोध्ने, क्वेशन आन्सर। द्याट्स नट द बेस्ट प्र्याक्टिस। दुवैजना स्पिकरले चाहिँ बराबर बोल्नुपर्छ। ओपिनियन, आइडियाज, थटहरु, इन्फर्मेसन चाहिँ दुवैजनाले इक्वली चाहिँ शेयर गर्यो भने चाहिँ त्यो डायलॉग राइटिङ चाहिँ ब्यालेन्स अनि राम्रो देखिन्छ। We need to take care of the punctuation as well. Every speaker को नाम लेखिसकेपछि त्यसपछि दुईटा कोलन लिने, त्यसपछिको एभ्री सेन्टेन्स हामी स्टार्ट गर्दाखेरि चाहिँ क्यापिटल लेटरबाट नै स्टार्ट गर्छौं। And the blunder you should avoid is do not use the quotation mark. यहाँ चाहिँ quotation mark चाहिँ हामी कहीं पनि युज गर्दैनौं। And finally, stick to the topic. Questions मा तपाईलाई जुन टपिकमा रहेर डायलॉग बनाउने भनिएको छ त्यही टपिक भित्र रहेर मात्र हामी चाहिँ आफ्नो कुराकानी चाहिँ त्यहाँ चाहिँ प्रस्तुत गर्नु पर्छ। ब्रोडली डायलॉग राइटिङ को फर्मेटमा के हुन्छ भन्दाखेरि बिगिनिङ, मिडल एन्ड एन्डिङ। बिगिनिङमा चाहिँ we greet each other and raise the topic. मिडल पार्टमा चाहिँ त्यहाँ डिस्कसन्स हुन्छ, शेयरिङ अफ द इन्फर्मेसन्स हुन्छ, एन्ड देन सर्ट क्वेशन्सहरु हुन्छ र एक्जाम्पल्सहरु पनि हामी दिन सक्छौं। र एन्डिङमा आइपुग्दाखेरि बिगिनिङमा हामीले जे प्रब्लम रेज गरेका थियौं, जे इस्यु रेज गरेका थियौं, त्यसको सल्युसन अथवा कुनै प्लान चाहिँ त्यहाँ हामीले चाहिँ देखाउनु पर्छ र एउटा फाइनल पोलाइट गुड बाइ चाहिँ लेख्छौं। नाउ इट्स टाइम फर द स्मार्ट फर्मुला। अब म तपाईलाई एउटा स्मार्ट फर्मुला दिदैछु जुन फर्मुलाको बेसमा तपाईले कुनै पनि टाइपको डायलॉग राइटिङ चाहिँ लेख्न सक्नुहुन्छ। एन्ड द नेम अफ द फर्मुला इज गोल्स। GOALS, goals. G here means greet politely and introduce the topic. O, offer opinion or the experience. A, ask or answer meaningful questions and follow up the questions. L, link to the real life or give solutions or the information. And finally S. S here means sign up politely. It means say bye-bye. यसको अर्थ के हो भने डायलॉगको सुरुमा नम्र भएर अभिवादन गर्ने, जस्तो कि गुड मर्निङ और हेलो भनेर। त्यसपछि तुरुन्तै कुराकानीको टपिक चाहिँ क्वेशन्समा सोधे अनुसार स्टार्ट गरिहाल्ने। त्यसपछि टपिकमा रहेर आफ्नो विचार अथवा अनुभवहरू चाहिँ एक्सचेन्ज गर्ने। दुईटा स्पिकरले पालैपालो आफ्नो विचारहरू त्यो टपिकमा रहेर चाहिँ एक्सचेन्ज गर्ने। अब कुरालाई रमाइलो बनाउन र अझ धेरै इन्फर्मेसन एक्सचेन्ज गर्न क्वेशन्स सोध्ने र अर्को स्पिकरले यदि क्वेशन सोधेको छ भने त्यसको मिनिङफुल जवाफ पनि दिने। त्यसपछि जुन टपिकमा कुराकानी भइरहेको छ त्यसलाई वास्तविक जीवनसँग जोड्ने र कसरी समाधान गर्न सकिन्छ भनेर सल्लाह दिने अथवा कुनै प्लान गर्ने र अन्त्यमा सभ्य र सकारात्मक रूपमा चाहिँ कुरालाई एन्डिङ गर्ने।
अब पालो केही रेडिमेड फ्रेज एन्ड एक्सप्रेसन्स अर स्ट्रक्चरहरू जान्ने जुन हामी चाहिँ डायलग राइटिङमा चाहिँ प्रयोग गर्न सक्छौँ। फर्स्ट डायलग राइटिङमा दुईजना स्पिकर हुँदाखेरि एउटा स्पिकरलाई चाहिँ अर्को स्पिकरबाट केही इन्फर्मेसन चाहियो भने त्यतिखेर कस्तो ल्याङ्ग्वेज युज गर्ने त्यो हेरौँ है त। Asking for information. The phrases that you can use are: could you tell me dash? Do you know where or when dash? Can you please explain that? I was wondering if you could please dash. What do you mean by that? Etc. And when you need to give suggestion, कसैलाई सल्लाह सुझाव दिनु पर्यो भने चाहिँ हामी यो फ्रेजेसहरू युज गर्न सक्छौँ। Why don't you dash? How about dash? If I were you, dash. I think you should dash. And the last one is you'd better dash. डायलग राइटिङको बेलामा कुनै पोइन्टमा हामी अग्री हुनुपर्छ, कहिले डिसअग्री हुनुपर्छ। सो अग्री र डिसअग्रीलाई हामीले कसरी प्रेजेन्ट गर्ने त हेरौँ है त। I totally agree with you. That's a good point. Exactly. I'm afraid I don't agree with you. I see your point, but dash. That's not always true. To make your dialogue more natural, some of the time we need to express our emotions. We can use some of these expressions to show our emotion during the conversation. That's wonderful. Oh, really? I can't believe it. How sad. That's a great idea. I'm sorry to hear that. That sounds interesting, etc. There are multiple ways you can make your dialogue writing more conversational and natural. There are multiple ways to end your conversation, and some of them are: see you soon, bye-bye. It was nice talking to you. Let's catch up soon. Take care. Bye for now, etc. अब पालो स्याम्पल आन्सर। यो क्वेसन 2081 साल एससी क्वेसन्स सुदूरपश्चिममा सोधिएको थियो, क्वेसन नम्बर 7 मा, एन्ड इट क्यारी 6 मार्क्स। अनि यसको टपिक थियो मिसयुज अफ मोबाइल। लेट्स सी द स्याम्पल आन्सर। मिसयुज अफ मोबाइल फोन। Arab. Hi Sita, you seem quite disturbed today. What happened? Sita. Hi Arab. I'm worried. My younger brother spends hours on his mobile phone instead of studying. Arab. Oh, that's becoming a big problem these days. Many students are addicted to social media and games. Sita. Yes, exactly. He keeps scrolling reels even during mealtime. It's affecting his eyes and studies. Arab. You're right. Mobile phones are useful for learning, but overuse makes us lazy and distracted. Sita. Moreover, we need to be careful with the strangers online. Otherwise, we could end up facing big problems. Arab. I totally agree with you. Sharing passwords and sensitive information with strangers is very dangerous. Sita. True. I think parents and teachers should guide students to use mobile only for educational purpose. Arab. That's a good idea. Setting time limits and using apps wisely can really help. Sita. Yes. Balance is the key. Technology should support learning, not control us. Arab. Absolutely. Let's spread this message among our friends too. Sita. Sure. See you tomorrow, Arab. Bye for now. अब पालो अर्को स्याम्पल आन्सरको, and this is from Lumbini Province SEE 2081. Question number 7, and यहाँ चाहिँ लाइब्रेरियन र एकजना स्टुडेन्ट्स बीचको कुराकानी लेख्नुपर्ने छ। आन्सर हेरौँ है त। टपिक: borrowing a book from school librarian. R.C. Chaudhary. Good morning, sir. How are you today? Librarian. Good morning, R.C. I'm fine, thank you. How can I help you? R.C. Sir, I'd like to borrow books for a week. I need it for my upcoming vacation. Librarian. That's a good idea. Do you have any particular author or title in mind? R.C. Chaudhary. Yes, I'm looking for Soch by Karnasake and China Haraeko Manche by Harivansa Acharya. I've been looking for this vacation to spend time with these favorite authors. Librarian. Sure, they are our most popular books. Let me check if they are available. R.C. Chaudhary. Thank you, sir. I'll return them on time and take good care of them. Librarian. Library card, please. R.C. Chaudhary. Here you are, sir. Librarian.
Here are your books. Remember, the written date is next Friday. Arsi Chaudhary. Got it, sir. I really appreciate your help. Librarian. You're welcome. Arsi, keep reading and enjoy your vacation. Arsi Chaudhary. Thank you so much, sir. यसरी हामीले एउटा टपिकमा फोकस भएर दुईजना स्पिकरले इक्वल आइडियाजहरू सेयर गर्ने र यसलाई मोर कन्भर्सेसनल टोन बनाउने डे टु डे युज गर्ने इन्फर्मल ल्याङ्ग्वेजहरू युज गरेर डायलग लेख्यौँ भने चाहिँ तपाईँहरूको फुल मार्क्स चाहिँ पक्का छ I hope this helps you. If it helps, please don't forget to share this and don't forget to subscribe to the channel. If there is any confusion, please ask the questions in the comment section below. I will do my best to support you. Thank you for watching. Keep learning.